नमस्ते भाइ बहिनीहरु भोल्युमेट्रिक एनालाइसिसको न्युमेरिकल्सहरुको संस्करणमा आज हामी चाहिँ एटो न्युमेरिकल हेर्न गइरहेका छौं। न्युमेरिकल यस प्रकार छ 500 cc of twice and sodium carbonate are mixed with 400 cc of 3N sulfuric acid and volume was diluted to 1 liter. Okay, will the resulting solution be acidic, basic or neutral, and also calculate the molarity of the dilute solution. यहाँ चाहिँ के भनेको छ हामीले चाहिँ दुईटा सोलुसनलाई मिक्स गरेका छौं हैन। एउटा भनेको सोडियम कार्बोनेटको सोलुसन हो, अर्को भनेको सल्फ्युरिक एसिडको सोलुसन हो। मिक्स गरिसकेपछि जति सोलुसन बाँकी चाहिँ छ त्यसलाई हामीले डाइल्युट गरेर भोल्युम कति बनाइदियौं त 1 लिटर 1 लिटर चाहिँ बनाइदिएका छौं। अब हामीले भनिदिनु पर्यो, प्रेडिक्सन चाहिँ गर्नु पर्यो यो सोलुसन एसिडिक होला, बेसिक होला कि न्यूट्रल होला, र बाँकी रहेको सोलुसन मोलारिटी पनि निकाल्नु पर्यो। अब हेरौं, सबभन्दा पहिला डेटा लेखौं। सोडियम कार्बोनेट सोलुसनको भोल्युम दिएको रहेछ 500 cc, यसको नोमिनेटी कति हो त ट्वाइस एन। सल्फ्युरिक एसिड सोलुसनको भोल्युम कति त 400 cc र नोमिनेटी कति 3N। मिक्स गरिसकेपछि भोल्युमको मिक्सचरको भोल्युम कति 1 लिटर यानी कि 1000 cc। अब हामीले चाहिँ मोलारिटी अफ द मिक्सचर चाहिँ निकाल्नु छ। ओके, सबभन्दा पहिला हामी के गर्छौं भन्दाखेरि यसमा हामी मास्टर चार्ट सजिलै प्रयोग गर्न सक्छौं। पहिलो प्रश्न जुन चाहिँ हामीले हेर्नु पर्यो, सोध्नु पर्यो, त्यो भनेको के क्वेशन रिएक्सन सम्बन्धी हो त? डेफिनेटली क्वेशन रिएक्सन सम्बन्धी हो। हेर त, सोडियम कार्बोनेट र के भन्छ सल्फ्युरिक एसिड। सोडियम कार्बोनेट सबैलाई थाहा छ यो बेसिक सल्ट हो, यसको नि फंक्सन एज बेस, र सल्फ्युरिक एसिड भनेको त एसिड भइगयो। सो डेफिनेटली यो चाहिँ रिएक्सन सम्बन्धी क्वेशन थियो। दोस्रो प्रश्न जुन चाहिँ हामीले सोध्नु पर्ने हुन्छ कि जुन चाहिँ वस्तुहरुको बीचमा रिएक्सन भइरहेको छ के ती वस्तुहरु मध्ये कसैको मास दिएको छ अथवा सोधिएको छ त? हेरौँ त, मासको चर्चा गरिएको छ त? छैन। भने यसलाई चाहिँ नम्बर अफ ग्राम इक्वेसन चाहिँ सल्भ नगर्ने, हामीले यसको लागि चाहिँ नर्मल इक्वेसन युज गर्नु पर्यो या त्यसको कुनै फर्म चाहिँ युज गर्नु पर्यो। करेक्ट? ध्यान दिने, यो क्वेशनलाई हामी नम्बर अफ ग्राम इक्वेसनबाट सल्भ गर्दैनौं किनभने क्वेशन रिएक्सन सम्बन्धी हो र यसमा चाहिँ मासको चर्चा गरिएको छैन। न त मास दिएको छ, जुन चाहिँ वस्तुहरुको बीचमा रिएक्सन भइरहेको छ तिनीहरुको न त मास दिएको छ न त सोधिएको छ। सो डेफिनेटली यसलाई हामी नर्मल इक्वेसन या त्यसकै कुनै चाहिँ फर्म हैन, त्यसको मोडिफाइड फर्मबाट चाहिँ हामीले युज गर्ने हो। त्यसो प्रश्न जुन चाहिँ हामीले चाहिँ सोध्नु पर्यो आफैलाई के रिएक्सन कम्प्लिट छ? अब यो कुरा त हामीलाई थाहा छैन नि त हैन, यो कुरा त हामीलाई थाहा छैन रिएक्सन कम्प्लिट। इनफ्याक्ट क्वेशनले सोधिरहेछ कि रिजल्टिङ सोलुसन एसिडिक, बेसिक कि न्यूट्रल, क्वेशनले सोधिरहेछ। यस्तो अवस्थामा हाम्रो मास्टर चार्टले कुन चाहिँ फर्मुला युज गर्न भन्छ हामीलाई? यो फर्मुला, नोमिनेटी अफ द मिक्सचर इक्वल्स टु V1N1 - V2N2 बाइ भोल्युम अफ द मिक्सचर। यो यदि कसैलाई मास्टर चार्टको बारेमा जानकारी छैन भने चाहिँ उले चाहिँ पहिलो भिडियो चाहिँ हेरे हुन्छ। त्यसमा हामीले चाहिँ भोल्युमेट्रिक एनालाइसिसका कन्भर्जन बाहेक अरु जति पनि न्युमेरिकल्सहरु छन् सबै न्युमेरिकल्सहरुलाई हामी चाहिँ मास्टर चार्टबाट सल्भ गर्न सक्छौं सजिलै। सो यो रिएक्सन सम्बन्धी क्वेशन हो, मासको चर्चा गरिएको छैन र रिएक्सन कम्प्लिट छ, यसको जानकारी हामीसँग छैन। सो चार्टले हामीलाई कुन चाहिँ फर्मुलामा लगिदिन्छ त? यो फर्मुलामा नोमिनेटी अफ द मिक्सचर इक्वल्स V1N1 - V2N2 बाइ भोल्युम अफ द मिक्सचर। भ्यालु पुट गरौ र हैन डेटा पुट गरौ, एन्सर आउँछ कति आयो त? -0.2N। तर -0.2N जुन चाहिँ आयो हैन, यसमा अलिकति हामीले केयरफुल हुनु पर्यो। हेर, रिएक्सन कम्प्लिट छ या छैन यसको जानकारी हामीसँग छैन, इजन्ट इट? यसबाट त जुन चाहिँ यहाँ चाहिँ नोमिनेटी अफ द मिक्सचर चाहिँ यसबाट प्रश्न हुन्छ रिएक्सन कम्प्लिट चाहिँ छैन हैन। तर कुन चाहिँ एक्सेस रिएजेन्ट, कुन चाहिँ लिमिटिङ रिएजेन्ट? अब यहाँ चाहिँ हामीले चाहिँ यो पहिलो जुन चाहिँ डेटा यो कसको लागि हो त? सोडियम कार्बोनेट सोलुसनको लागि हो। दोस्रो कसको लागि? सल्फ्युरिक एसिड। एन्सर के आयो त? नेगेटिभ। नेगेटिभ आयो, यसको मिनिङ के हो त? दिस, यो दोस्रो सोलुसन बढी मात्रामा चाहिँ छ। दोस्रो भनेपछि सल्फ्युरिक एसिड हैन, सल्फ्युरिक एसिड चाहिँ बढी मात्रामा छ, यानी रिजल्टिङ सोलुसन के हुने भयो त? रिजल्टिङ सोलुसन मस्ट बी एसिडिक। हेर, हामीले के लेखेका छौं? सिन्स द आन्सर इज नेगेटिभ, सो द सेकेन्ड सोलुसन दैट इज सल्फ्युरिक एसिड मस्ट बी एक्सेस रिएजेन्ट एन्ड एज द रिजल्टिङ सोलुसन विल बी एसिडिक विथ द नोमिनेटी 0.2N। ध्यान दिने, नोमिनेटी नेगेटिभ हुँदैन, यहाँ नेगेटिभ आयो बिकज यो फर्मुला युज गर्नुभन्दा अगाडि हामीलाई थाहा थिएन नि त कुन चाहिँ वस्तुले चाहिँ एक्सेस रिएजेन्टको रूपमा काम गर्छ, कुन चाहिँ वस्तुले लिमिटिङ रिएजेन्टको रूपमा काम गर्छ, हामीलाई थाहा थिएन। यदि हामीलाई थाहा भएको भए त अभियसली पहिलो सोलुसन हामी कसको लागि, कुन चाहिँ सोलुसनलाई पहिलो सोलुसन मान्थ्यौ त? एक्सेस रिएजेन्ट, र दोस्रो सोलुसन कसलाई मान्थ्यौ? लिमिटिङ रिएजेन्ट। तर हामीसँग चाहिँ प्रायर इन्फर्मेसन चाहिँ छैन, त्यही भएर हामीले सिधा चाहिँ फर्मुला चाहिँ युज चाहिँ गर्थ्यौ। अब यदि पोजिटिभ आयो भने यसको मतलब पहिलो सोलुसन बढी मात्रामा छ, यदि नेगेटिभ आयो भने दोस्रो सोलुसन बढी मात्रामा छ। ठीक छ, यहाँ नेगेटिभ आयो यसको मतलब के छ त? हाम्रो दोस्रो सोलुसन यानी कि सल्फ्युरिक एसिड चाहिँ एक्सेस रिएजेन्ट हो र रिजल्टिङ सोलुसनको नोमिनेटी कति हुन्छ? 0.2N चाहिँ हुने भयो। लास्टमा एन्सर कहिले पनि नेगेटिभमा लेख्नु हुँदैन है, यो कुरा चाहिँ ख्याल गर्ने। अब एसिडको लागि मोलारिटी भनेको के हो? फर्मुला सबैलाई थाहा छ, नोमिनेटी बाइ बेसिसिटी। अब मोलारिटी नोमिनेटी कति निकाल्यो? 0.2। अब एसिड भनेको यहाँ कुन चाहिँ एसिड भन्दा? सल्फ्युरिक एसिड। सबैलाई थाहा छ सल्फ्युरिक एसिडको बेसिसिटी कति हो त? 2 चाहिँ हो। सल्भ गर्नु कति आउँछ? 0.1M चाहिँ आउँछ। द्याट्स द एन्सर। थ्याङ्क यू।